आइज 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 बोलाउनुहोस् त आइज टक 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 गर्नु त चल्ला अझै बट्टा कम्ती हुँदो रहेछ उनीहरूलाई आज हाम्रो मकै घाँस छर्ने अरे पर गोरु आइरहेछ टिन लाँदैन कम्पुट लाउनुहोस् है घाँसको लागि मकै छर्नको लागि पर गोरु नार्नु आँटिसक्यो गम्पुट मलाई के थाहा अब तपाईँको कहाँ राख्यो गाईकोले पनि काटिदिए घाँस र मकैको खसीलाई मिसाएर अहिले आएर दिन्छ हो खोले चाहिँ पानी तताइ राखिदिएको छु के छ उता बिहानको सब्जी पनि पाकिसक्यो हो यहाँ चाहिँ मैले बनाएको छु गोरुको मासु र फर्सी मिसाएर सब्जी अनि मलाई चाहिँ टुसा पुरा खानु मन पर्यो कि अनि टुसा कम्ती पकाएको छु अन्त यहाँ चाहिँ दाल पकाउँदैछु आज फेरि हलिन्छ नि त हो अन्त गोरु जोत्नको लागि सँगै पकाइहालेको आगे चाहिँ मैले खाना दिइहालेको आगे चाहिँ आज फेरि गुम्पामा मिटिङ छ अरे आगेहरूको सामाजिक मिटिङ छ अरे अनि आगे त्यहाँ जाने अरे 9 बजिसक्यो 9:30 मा जाने भन्दै थियो अन्त अलिको लागि खाना रेडी गरेर म पनि जान्छु खाना पुर्याउनु ल अब चाहिँ नि आगेले खाजा बोकिरहेको छ हली एकजना छ अरे गोरु छेक्ने एकजना छ अरे सानो भाइ यिनीहरूले पनि जोतेको भए हुन्थ्यो नि एक हल्दै आएछ त उ गोरु एउटा गोरु एउटा गाई रहेछ उफ उफ गरम चाहिँ कम त छैन बिहानदेखि नै घाम चाहिँ आज पनि खतरै लाग्ने रहेछ है हिजो पनि त कस्तो गरम थियो आज पनि त्यस्तै गरम छ बिहानदेखि नै अनि अब दिन यस्तो भयो भने त कोही बेला त फेरि दिउँसो डरलाग्दो पानीमा पर्छ हाम्रो बारी चाहिँ अस्ति मकै भाँचाएर बारी पनि सब सफा गर्नु ठिका दिएको थियो 5500 मा केटाहरूले आगेले खाजा यहाँ पुरै राखिदिएको छ छाता लान्दिन गरम छ कम्ती गरम छैन निकै जोतिसकेछ अघि बिहान कति 7:30 तिर जोत्नु थालेको होला कमुलो पनि छन् नि अहिले त फेरि पानी परेर डल्लो पनि निस्केन रहेछ त्यस्तो भोलि चाहिँ सक्छ होला माथिसम्म पुर्याउँछ होला बिचरा गोरुको जिन्दगी पनि साह्रो यस्तो जमिन पल्टाउनु पर्छ गरममा कति साह्रो पर्यो होला चाहिँ जङ्गलमा आएर धमास दिन्छ कि अहिले ठाडो तेर्सो जोत्दैछ गोरु चाहिँ गोरु पनि ठुलो भएछ पहिला धमास हेर्न न यसको आमामामा हलीले भात खाएर पनि आइपुग्यो अनि अब चाहिँ म पनि खान्छु अनिलाई पनि पुऱ्याइदिन्छु त्यही खाना खाइसकेर किचनको एक लट काम सकेर फेरि जानुपर्छ हलीलाई पेट्रोल लानुपर्छ अनिलाई चाहिँ पुऱ्याइदियो मैले खाना अनि यो चाहिँ मेरो
खाना अचार टुसाको सब्जी मासु र फर्सी अनि दाल अब चाहिँ खाना खानुपर्छ ल अब चाहिँ हिँडेको फेरि पेट्रोल बोकेर यतिले त पुग्छ होला डल्लै काँक्राको बिउ रहेछ यहाँ लानुपर्ने अर्को पालीको लागि अम्मा अन्त ठुलो रहेछ के हो के लागेछ अर्को सालको लागि बिउ यो चाहिँ गाई खोल्यो अब चाहिँ झातो पिस्नु पर्यो कहिले पनि पिसेको छुइनँ झातो चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ झातो पिस्नु जानिनँ रहेछ यी सबै मकै डल्लै डल्लै निस्किरहेको छ यहाँनिर अघि पनि आइसकेँ अन्त हेर्दै थिएँ यहाँनिर मैले चाहिँ यो झातो चाहिँ स्पिड घुमाएर चाहिँ यस्तो भएको दाना ठुलो निस्केको भन्दै थिएँ अब खै कुनै मैले त फर्स्ट टाइम घुमाउनु चाहिँ अब हात पनि रातो रातो भयो हो पसिनाले पनि यस्तो भइसक्यो है झातो घुमाउँदा मैले पिसेको मलको चाहिँ यति रहेछ है अलिकति अलिक कम्ती रहेछ अनि यहाँ चाहिँ भुस केलाई पनि सक्यो चल्लालाई दिनुपर्छ कि फिडसँग मिक्स गरेर कस्तो हात दुख्दो रहेछ झन्डै ठेला उठेछ मेरो हात त झातो पिस्नु चाहिँ सजिलो काम होइन रहेछ साह्रो रहेछ है साह्रो छोड बाटो तिबान हालेको त यत्रो चारो खाइसकिहालेछ ल यहाँ मैजा ल ल ल ल जा भारी टाढो हुनु चाहिँ साह्रै घर छ एक जग्गा हो बारी छ ऊ पर हिँड्दा हिँड्दै हत्तु हुन्छ फेरि यी हलीलाई अलिकति पेट्रोल र त्यो सानो केटालाई चाहिँ च्यालो दिएर गएको आगे चाहिँ गाईलाई घाँस हाल्दैछ कि गाईलाई घाँस हालेर आउने अरे
चियापानी खाएर पनि फेरि जोत्नु थाल्यो। आज चाहिँ यहाँसम्म जोत्छ अरे। भ्यू पनि यहाँसम्म पुगेछ भ्यू चाहिँ। यहाँ माथि फेरि भोलि आगा भोक लागेर खाजा खाएको रे दहीसँग। दही मिठो रहेछ दही ल। अब यहाँ दिउँसोको चिया खानु थालेको। 3 बजिसक्यो, गरम कम्ती छैन हो। यहाँ एक फ्यान लगाएर बसिरहेको छु चिया खाँदै। ए डल्ले खोले नखाएर हेरी यता पो हेरिबस्छ के भएको? गोरु जोतिसकेर खाँदैछ हली र हलीको साथी खाजा नाङ्गुते। हेल्प नाङ्गुते। अलिकति रह्यो अरे कि कुखुरा छोड्यो है तपाईँले? ल आजको दिनको काम पनि सक्यो। अनि म चाहिँ अहिले यहाँ बेलुकाको खाना सब्जी पनि बनाउँदैछु। आके चाहिँ पराएको आएको छ, मकै छर्नु हो, अलिकति रहेको छ अरे। अनि यहाँनिर मेरो ड्युटी चाहिँ अहिले बेलुकाको चाहिँ यहाँ निकालिरहेको छु। अब सेती मकै चाहिँ यति मात्रै रहेछ नङ्गाको चाहिँ। अनि अब यो पनि छराइहाल्ने हो। अब त्यति भन्दै है आजको लागि चाहिँ भ्लग पनि यति नै है। तपाईँ सबैजनालाई गुड नाइट एन्ड थ्याङ्क यू फर वाचिङ। आज त म त हिँड्दा खुट्टा दुखिसक्यो। कति खेप चाहिँ ओर्दर गरिसक्यो कि आमा घरमै हिँड्दै पर बारीमै 3 खेप पुग्यो। तपाईँ सबैजनालाई गुड नाइट एन्ड थ्याङ्क यू फर वाचिङ।